नमस्कार। एसटीभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटीभी च्याटको आजको अङ्कमा अब नेपालको राजनीति कुन बाटोतर्फ हिँड्दैछ, खास गरी सत्ता समीकरण कस्तो बन्नेछ र यो सत्ता राजनीतिमा आइपर्ने समस्याहरू कस्ता प्रकारका हुनेछन्। आजको अङ्कको हाम्रो मूल चासो त्यो रहनेछ र भनिँदैछ कि प्रधानमन्त्री केपी ओली पुनः प्रधानमन्त्री हुँदै हुनुहुन्छ जसपाको सहयोगमा भनेर र जसपामा केही प्रश्नहरू उठेका छन्, तर भित्र लेनदेनका कुराहरू सहमतिका कुराहरू भइसकेका छन्। 2-3 दिन यो अलिकति कचपच देखिएको मात्रै हो। 3 गते अगाडि नै एउटा सहमति हुन्छ भनेर यहाँनिर चर्चाहरू हुन थालिसकेको छ। त्यो सहमति हुन्छ भनेदेखि कति टिका हुन्छ, त्यसले कति परसम्म लैजान्छ, यो चक्कर जाँदै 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 अर्ली इलेक्सनमा पुगेर टुङ्गिने हो कि प्रधानमन्त्री केपी ओलीले बाँकी 2 वर्षको अवधि पनि टिकाउन सक्नुहुनेछ। त आजको अङ्कको मूल चासो हाम्रो यो रहनेछ र हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ। ल, हस्, धन्यवाद। डाक्टर साहब, यो अहिलेको जुन राजनीतिक घटनाक्रम विकास भएको छ, यो घटनाक्रमलाई चाहिँ तपाईँले के उपमा दिन चाहनुहुन्छ? यो त इतिहासको पुनरावृत्ति हो। 2007 मा जुन नेपालको राजनीतिमा यो प्रवृत्ति पसेको हो, त्यसलाई मैले एउटा बाढी हो भनेको छु विगत समयमा। त्यो बाढीले कहिले मुढालाई नदीको मूल प्रवाहमा पुर्याउँछ, कहिले हुत्याइदिन्छ, अनि उपभोक्ताहरूले कहिलेकाहीँ त्यही मुढालाई तानेर घरमा लगेर इन्धनको रूपमा पनि प्रयोग गर्छन्। कहिलेकाहीँ त्यो तान्ने क्रममा मान्छेहरू नै पनि कहिलेकाहीँ फेरि तलमाथि पर्ने, त्यस्तो पनि हामी देखेका छौँ। नदीले बगाएको पनि हामी सुनेका छौँ है। ठ्याक्कै अहिलेको राजनीति भनेको त्यही बाढी हो। यो बाढी आएको छ, यो बाढी चाहिँ कृत्रिम प्रकारको हो कि यो बर्खाको बाढी हो? अनि यो अब बर्खा भनौँ भने पनि नियमित जस्तो हो, किनभने अब 70 वर्ष त यो भएको 2007लाई एउटा बिन्दु मान्दा 2007 देखि यता हाम्रो नियति यो मात्रै बनेर रहेको छ। मन्त्री प्रधानमन्त्री बनाउने भन्दा अर्को हामीबाट केही नै भएन। मलाई लाग्छ नेपाली जनता अहिले पनि रुखो सुखो, टुकी, अविकास, त्यही पुरानै समस्या भयो। त्यहीमा छ। यस, आम जनता त मैले त त्यही छ। यहाँनिर अब यो प्रधानमन्त्री चाहिँ यो सरकार टिकाउनको लागि सफल हुनुहुन्छ कि हुनुहुँदैन होला? अब यो त लेनदेनमा भर पर्छ। अब मधेसवादी भन्नेको जन्म नै पदको लागि भएको छ होइन। यी सबैभन्दा विकृत देख्छु म तिनीहरूलाई, र उनीहरू पदको लागि जे पनि गर्छन् भन्ने उनीहरूको विगत छ। अहिले पनि मलाई लाग्छ केपीको क्याबिनेटमा ठुलो प्रतिशत मधेसीहरूकै होला। चरित्र कस्तो छ भने केपी ओलीलाई सबैभन्दा ठुलो मधेस विरोधी भनेर चित्रित गर्ने हृदय त्रिपाठी उनका रोजी मन्त्री रहिआएका छन्। अब राजेन्द्र महतोलाई पनि उनले नै जिताएको भन्ने छ। र अहिले महन्त ठाकुर केपी ओलीसँग निकै नजिक छन् भन्ने सबै कुराहरू सुनेकै छौँ हामीहरूले। त यो प्रवृत्तिको तब्कासँग मिलेर केपी ओली आफ्नो सरकार बचाउनेमा छन् भन्ने सुनिन्छ। त्यसमा उनीहरूले शर्त राखेका छन् कि रेशम चौधरीलाई रिहा गरिनुपर्ने र अन्य केही बन्दीहरू छन् तिनीहरूलाई पनि रिहा गरिनुपर्ने, संसदमा उपसभामुख हामीले पाउनुपर्ने उनीहरूको जुन शर्त छ, प्रधानमन्त्री त्यो शर्त मानेर उनीहरूलाई सरकारमा लैजान्छन्? ती त सामान्य कुरा भए, त्यस्तो त जसलाई पनि आम माफी दिइसकिएको छ। रेशम चौधरी पनि 5-7 वर्ष त भइसक्यो होला जेल बसेको। 8 वर्षको त ज्यानमारै छुटिराखेको छ, छोराछोरी पाल्नुपर्छ भनेर। ती तफसिलका कुरा हुन्। उपसभामुख त के कुरा बरु, त्यो जसलाई अब सभामुख त जसलाई पनि दिन्छन्, मन्त्री प्रधानमन्त्री राष्ट्रपति त जसलाई पनि दिन्छन् भने जब उपसभामुखको के हैसियत छ कुरो सिद्धियो। मुख्य कुरा चाहिँ के भने अब गृह, परराष्ट्र, अर्थ, जलविद्युत यी मन्त्रालयमा चाहिँ यस्तो खालको तर्पण पानी हुन्छ कि हुँदैन भन्ने हो। यो तपाईँले भन्नुभएको त विषय के छ? यो जाब के यी तपाईँले भनेको के छ उसलाई गर्नलाई? भनेपछि त्यो जसपालाई सरकारमा ल्याउनको लागि केपी ओलीले आइतबार कुरिराख्नु पर्दैन? त्यो गरेन भने त आफ्नै टोकरी उठिहाल्छ। यो सरकार टिकाउनको लागि त्यस भएदेखि प्रधानमन्त्री सफल हुनेछन् त्यो भन्न सकिँदैन, किनभने लेनदेन यो त मोलतोलको न कुरा हो। तर अलिकति टेक्निकल कुरा पनि छ नि यसमा। जस्तो हुन त अहिलेसम्म माओवादीले समर्थन फिर्ता लिएको छैन। समर्थन फिर्ता लिने बित्तिकै प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्दछ, अथवा उनीमाथि अविश्वासको प्रस्ताव दर्ज भयो भने त्यहाँनिर हाउस उनले फेस गर्नुपर्दछ। त्यो कति कठिन हुनेछ उनको लागि? अब त्यो कठिन पनि हुनसक्छ, तर उनी एउटा न एउटा
वे आउट निकाल्न सक्छन् भन्ने कुरा गएको 2 वर्षले देखाएको छ। भनेको सबै खालका चक्रव्यूह तोड्न सक्ने क्षमता उनीमा छ। होइन, त्यति माथिबाट हामी नभनौँ न। उनले अनेक जो शैलीहरू हुन् ती अपनाउँदै आएको, किनभने यो सब केपिओलीको कारणले होइन, यो सबै प्रचण्डको कारणले उत्पन्न भएको विषमता हो। केपिओली त यहाँ उही महाभारतमा एउटा प्रसङ्ग आउँछ नि, युद्ध लडाइँ भइसकेपछि सबैले क्लेम गरे यो जित मेरो कारणले भयो। अर्जुन धनुर्धारी थिए, भीष्म गदाधारी थिए, कोही पनि त्यहाँ कम थिएन, नट भीष्म भीमसेन। अब सबैले क्लेम गरे कि मेरो कारणले यो भयो, जित भयो भनेर। सब वास्तवमा गराएको थियो श्रीकृष्णले। त्यो होइन, यो कसले यसमा के गर्यो भन्ने पात्र त्यहाँ मैले राखेको छु। उसलाई गएर सोधौँ, उसले जे भन्छ त्यही हो। यहाँ भने एउटा बर्बरिक भन्ने पात्र थियो, त्यो चाहिँ नेपालबाट गएको थियो र त्यो बर्बरिक जतापट्टि लाग्थ्यो महाभारतको युद्ध त्यसैले जित्थ्यो। यो कुरा फेरि उनै कृष्णलाई मात्रै थाहा थियो। बाटामा प्रकट भए, कृष्ण तपाईँ कहाँ हिँड्नुभएको? म यसरी महाभारत युद्धमा सहभागी हुन आएको। त्यहाँ यताउता भयो, यताउता भएपछि कृष्णले उनलाई वध गरिदिने भए। किन उनलाई वध नगरिदियो भने त्यो युद्धमा उनले चाहेको पक्षले नजित्ने छ। किनभने उसले भन्यो कि जो हार्छ त्यसको पक्षमा म लड्छु भनेपछि त उसले त सिद्धाइदिन्छ। त्यो थाहा छ उनलाई, त यो उनलाई मात्रै थाहा छ। फेरि भनेपछि अब कृष्णले मारिदिन्छु भनेपछि त सिद्धियो। तर मेरो एउटा इच्छा छ, त्यो चाहिँ पुरा गरिदिनु पर्यो। के हो त्यो इच्छा? तिम्रो इच्छा भन्दा म महाभारतको युद्ध हेर्न चाहन्छु। त्यसमा ल ठिक छ भने शिर छेदन गरे, रुखको टुप्पामा लगेर त्यो शिरलाई राखिदिए, शरीर मुडो भयो र उसले त्यो सबै युद्ध त्यहाँबाट अवलोकन गर्यो। त्यही मान्छेलाई गएर सोधे कि यसमा कसको के भूमिका भयो र कसले जित्यो हार्यो। बर्बरिकले के भनिदियो भने यसमा त मैले एउटै श्रीकृष्णको सुदर्शन चक्र मात्रै देखेँ, अरू केही कुरा पनि देखिनँ। बेला बेला द्रौपदीका जटाहरू यसरी तैरिरहेको त्यस्तो म देख्थेँ, अरू त मैले यहाँ कोही पनि देखिनँ। भनेपछि त सबै जिरो रहेछन् भन्ने देखियो नि त। त्यस कारणले यहाँ केपिओलीले जिते, रणकौशल गरे, फलानुले गरे, यो गरे भन्नुभन्दा पनि यो सबै तिनै श्रीकृष्णको लीला हो। त्यो श्रीकृष्ण चाहिँ को हो? त्यो श्रीकृष्ण भनेको नेपाल र नेपालीको स्थायित्व र 2/3 एउटा परिणाम मन नपाउने देशी विदेशी ताकतहरू हुन्। तिनले नै यिनीहरूलाई यसो हेर्दा यिनीहरू कृष्ण जस के अरे भीम जस्ता पनि देखिन्छन्, अर्जुन जस्ता पनि देखिन्छन्, हेर्दाखेरि दुर्योधन जस्ता पनि देखिन्छन्। कोही चक्रव्यूह भन्ने शब्द राख्नुभयो, कोही चक्रव्यूहमा पनि फस्छन्, सहकुलहरू, सम्पूर्ण कुरा हुन्छ। तर बर्बरिकको भनाइ चाहिँ के छ भने यहाँ अरू सबैको भूमिका केही छैन, श्रीकृष्णले मात्रै यो सब गरेका छन्। प्रधानमन्त्री केपी ओलीले यो चक्रव्यूह तोडेको भनेर तपाईँ मान्न त्यति क्रेडिट दिन तयार हुनुहुन्न? होइन, यो कहाँ के यो चक्रव्यूह नै केही थिएन। यो प्रचण्डको, उहाँलाई सरकारबाट हटाउन खोजियो, पार्टी फुटाउन खोजियो। अब ल पार्टी फुटाउन खोजियो, खोइ कहाँ पार्टी फुट्यो, सरकारबाट हटाउन खोजियो। अब प्रचण्ड नै म यो सरकारको रक्षा गर्छु भन्दैछन्। खोइ कहाँ यो सरकारमाथि के चुनौती छ यसमाथि? त्यो सबै तोडेको केपी ओलीले होइन? कहाँ खोइ कहाँ छ त? त्यसो भने ग्यारेन्टी छ त अब यो तोडिँदैन त? केही पनि ग्यारेन्टी छैन नि। होइन, यो जन्जाल तोडेको केपी ओलीले होइन? होइन, कहाँ तोडिएको छ त? उनको माथि अहिले पनि सरकार त नढल्ने भयो नि त आरोसी हो, झर्दैन त भन्न सकिँदैन नि केही पनि। जसपाले सहयोग गर्ने बित्तिकै त हुँदैन। मानिलिउँ न, अब जसपा माओवादी र काङ्ग्रेस एक ठाउँमा आउने बित्तिकै त केपी ओली ठेगान लागिहाल्छन् भनेपछि यिनीहरूको हातमा त केही पनि छैन नि। त्यो जुटाइदिन्छ। तपाईँले अघि भनिहाल्नुभयो देशी विदेशी भनेर भन्नुभयो, सजिलोको लागि भनिदिएको नि। हिजो यो सबै दरबारले गर्छ भन्थे यिनीहरू, दरबार त छैन। अब कसैको टाउकोमा त हालिदिनु पर्यो। यदि यो यिनीहरूले नै गरेको हुन्थ्यो भने यसबाट देशलाई के फाइदा, पार्टीलाई के फाइदा, कार्यकर्तालाई के फाइदा? मलाई अघि तपाईँ भन्नुहुन्थ्यो नि यो सब सारा जाल बुन्ने चाहिँ प्रचण्ड हो भनेर। त्यस्तो क्षमता प्रचण्डको भए यस्तो कहाँ हुन्थ्यो? प्रचण्डको कारणले यो भएको। प्रचण्डको महत्त्वाकांक्षाले? महत्त्वाकांक्षा भन्दा पनि अपरिपक्व अदूरदर्शिताले। किनभने यो महत्त्वाकांक्षासँग सम्बन्धित पनि थिएन, यो 2.5 वर्ष प्रधानमन्त्रीसँग सम्बन्धित थियो।
अब 2.5 वर्षपछि पनि यो प्रधानमन्त्रीत्व दुराशयवश तिम्रै हो भन्दै प्रचण्डले यही एक वाक्यले यो भएको छ, अरू केही छैन यसमा। उनको एक वाक्य यस, त्यो 2.5 वर्ष पनि तपाईँ नै खानुस् नभनिदिया भए कुरै दिनु त्यो भइदिएको भए अब जुन अहिले जहाँ नेकपा माओवादी पुग्यो त्यहाँ पुग्ने उपयुक्त मुहुर्त भनेको चाहिँ त्यो थियो र हामीहरू यो ठिक छ केपीबाट अर्घे ल्याइ भएको छ भनिदिन्थ्यो, मै भनिदिन्थेँ त्यो कुरा र त्यही कुरा मूल प्रवाहीकरण हुन्थ्यो। त्यसको पछाडिको आशय चाहिँ एकता जोगियोस् भन्ने लाग्छ कि लाग्दैन? किन त्यो थिएन, यो एकता पनि थिएन। यो एकताको लागि प्रचण्डले सेक्रिफाइस गरे भन्न मिल्छ? यो एकतै थिएन त कसरी सेक्रिफाइसको कुरा आयो? यो खालि पदको कुरा। कम्तीमा जुटेका त थिए उनीहरू। अनि कहाँ जुटेका थिए? त्यो जुट्नु तपाईँ र म एक ठाउँमा यसरी आयौँ भन्नुको मतलब तपाईँ र हाम्रो परिवार एउटै हो, तपाईँ र हाम्रो पार्टी एउटै हो। एमाले उनीहरूले चाहिँ विघटन गरे, माओवादी विघटन गरे, नेकपा बनाए, त्यो मिलन थिए? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? पेरिस डाँडा कार्यालय सँगै छ, 2टा अध्यक्ष सँगसँगै छन्, समानान्तर गुटगट गतिविधिहरू चालु छ, तपाईँ के भन्नुहुन्छ? एकताको महाधिवेशन उनीहरूको बाँकी नै थियो। खोइ त भयो महाधिवेशन 2 वर्षमा गर्ने भनेका भयो त भने नि केही पनि भएन नि। यो नाटक थियो क्या जम्मै, यो पदको विषय थियो र पदको विषय पार्टी एकता हुँदैन। यो त्यो नाटक थियो भने यो चाहिँ के हो? नौटङ्की। अनि यसको त इतिहासको पुनरावृत्ति हुन्छ भन्छ नि, एकपल्ट दुःखान्त अर्कोपल्ट प्रहर्षण। यो त प्रहर्षण हो अर्को। यिनीहरूको मिलन आफै दुःखान्त थियो किनभने यिनीहरू विपरीत नदीका 2 किनारा थिए, मिल्नै सक्दैन, यो एक ठाउँमा आउनै सक्दैन थियो। यी पाखण्डहरूले हामी आयौँ भन्दै त्यो ठगी थियो आफैमा। मैले परेबाट भने यो हुन सक्दैन है बाबु। अहिलेको अब जस्तो यो 3 वर्ष अगाडिको अवस्थामा उनीहरू जहाँ फर्के नि एमालेमै, माओवादीमै, अबको दिशा चाहिँ कस्तो हुन्छ यिनीहरूको? अब यसले चरम अवसरवादी रूप लिन्छ। धनगढीमा तपाईँले सानो यसको पूर्व सङ्केत देख्नुभयो, मुक्काहाना। त्यसलाई एउटा आँखी झ्याल तपाईँले मान्नुहुन्छ भने त्यहाँबाट के देखिन्छ भनेर अवलोकन गर्न सक्नुहुन्छ। किनभने जब विचार सिद्धान्त होइन भने अनि मुक्कामा आउँछ नि त कुरा। विचार सिद्धान्त दृष्टिकोण हुन्थ्यो भने किन कुटाकुट गर्नु पर्थ्यो, किन आफ्नो कार्यकर्ता मार्नु पर्थ्यो? तपाईँको यो हाम्रो यो यसलाई प्रक्रियामा लैजाउँ, पार्टी पद्धति अनुसार जे बहुमतले निर्णय गर्छ अगाडि बढौँ। त्यो धनगढीको कैलालीको मुक्कामुक्की त अहिलेको एमाले भित्रकै 2टा खेमाको हो नि त। त्यही त, यहाँ कुन खेमा कुन नखेमा भन्ने पनि प्रश्न भएन नि त। यो त अवसरवादीहरूको पद पाउनेहरूको एउटा खेमा, नपाउनेहरूको अर्को खेमा न हो। यहाँ के छ जस्तो भनौँ न, माओवादी भन्थे एमालेलाई टुट्याइदिए प्रचण्डले फलानु भन्थे। अहिले व्यवहारबाट के देखियो भने उल्टो माओवादी टुट्यो। यहाँ त एमाले त सक्लै फर्केर आइहाल्यो नि, युद्धबाट घाइते भए के भए, कोही दिवंगत भए होला, तर लडाकुहरू सबै फर्केर आफ्नो मुख्यालयमा सैनिक शिविरमा आइपुगे नि त। दुर्भाग्य हेर्दै जाँदाखेरि त माओवादीको लडाकाहरू त छैन त त्यहाँ त। सोधेछन् नारायण काजीले प्रभु शाहलाई, तपाईँलाई पार्टीले खोज्दैछ कहाँ हुनुहुन्छ भनेपछि त्यो खोज्नुपर्ने ठाउँमा त माओवादी पुगिदियो अहिले आएर भने एमाले त चाहिँ कतै भन्ने देखियो नि। यो अहिलेको यो समस्यामा जस्तो यो विभाजनदेखि फेरि एकीकरणसम्मको अथवा भनौँ पुनः पुरानै ठाउँमा फर्किँदासम्मको यो पुस 5देखि अहिलेसम्मको अवस्थामा सबैभन्दा आलो काँचो, सबैभन्दा बचपना देखाएको नेता चाहिँ को हो? प्रचण्ड बाहेक अरू, प्रचण्ड र माधव नेपाल दुईजना। अब सानोको पनि नाम लिउँ भने माधवको पनि नाम लिउँ होइन। अब प्रचण्डको मूर्खताले गर्दाखेरि, अविवेक र अदूरदर्शिताले गर्दा उत्पन्न भएको सब परिवेश हो। अब यसको धक्काले माधव नेपाललाई हान्यो र त्यसको छिटा चाहिँ घनश्याम, योगेश, रामकुमारी जस्ता चाहिँ सम्भावना भएका युवा नेताहरू, तिनीहरूको अनुहारमा पनि दाग लाग्यो नि। अब भीमरावलको त बिचरा नामै लिने मान्छेहरू आत्तिन थाल्थे, किन त्यति एउटा क्रेज बनाइसकेको नेता हो नि भीमरावल भनेको त। त्यस्ता मानिसहरूलाई पनि यसले चाहिँ घाइते बनाइदियो। अब तिमीहरूको के हुन्छ, सबै यताका सकिन्छन् भन्थे, उताका लालबुझकडहरू। अब यसको त्यसो हो भनेदेखि सबैभन्दा बचपना देखाएको प्रचण्डजीले हो भनेदेखि यसको क्षति उनलाई कुन तहको हुन्छ? उनलाई त अब उनकै हातमा रिमोट हो नि त। यो 2063देखि यताको नेपालको राजनीतिको रिमोट भनेका चाहिँ प्रचण्ड हुन्। अब त उनी त अहिले त विष्णुबहादुर मानन्दरको ठाउँमा आउलान् जस्तो भइसक्यो नि। ठुल्ठुला नेताहरू थिए नि त्यो बेला, हाम्रो कृष्णराज वर्मा थिए, विष्णुबहादुर मानन्दर थिए, अनि यो पुष्पैलालको त कस्तो हालत भएको थियो लास्टमा।
तपाईँ युवा उमेर तपाईँ त्यति थाहा पाउनुहुन्न, इतिहास पढ्दा मात्रै थाहा हुन्छ। पुष्पलालसँग लास्टमा एउटा चाहिँ साइजेबल केन्द्रीय कमिटी विद्यमान थिएन। स्थापना दशकको त पुष्पलालसँग कोही पनि बाँकी थिएन। अलग थलग भएर उनी 52 वर्षमा बिचरा त्यो पीडा खप्न नसकेर दिवंगत भए। अब मोहन विक्रमै पनि अहिले पुरानो नेता हुन्। चित्रबहादुर केसीलाई समेत यिनीहरूले काखा पाखा लगाइदिए। अब प्रचण्डको अवस्था त्यही हुने हो। त्यतातिर उनी गइराखेका छन्। अब उनले यसलाई चाहिँ सुझबुझपूर्ण तरिकाले व्यवस्थापन गर्नेपट्टि किन सबै उनका साथीहरू छुटे। प्रचण्डले त्यो माओवादी केन्द्र उनले चाहेर नचाहेर बन्यो, फेरि पनि बन्यो 3 वर्षपछि। त्यसलाई फेरि पुनर्गठित गर्ने, सङ्गठित गर्ने, फेरि त्यसमा अलिकति विचार पनि थप्ने, आदर्श पनि थप्ने गरेर जीवन्त बनाउन सक्छन्, त्यो ऊर्जा देख्नुहुन्छ? अब मैले लेख्दा सम्भव छैन त्यो, किनभने उहाँले धेरै नै ठुल्ठुला मिस्टेकहरू गर्नुभयो। को नेरको को परको पनि थाहा पाउनु हुँदो रहेछ उहाँ, होइन? सबलाई उहाँलाई प्रचण्डलाई अहिले नै तपाईँ हेर्नुहोस् न, यो जुन विघटनको प्रकरणमा सिङ्गो राष्ट्रले प्रचण्डलाई साथ दिएको छ। 4 पूर्व प्रधान न्यायाधीश भन्छन् त्यही हो, 4 पूर्व निर्वाचन आयुक्त भन्छन् त्यही हो, विश्वविद्यालयका 10 भिसी भन्छन् त्यही हो, नागरिक समाज भन्छन् त्यही हो। त्यत्रो साथ पाउँदा पनि यसले कुनै तात्विक परिणाम ल्याउन सकेन नि त, किनभने यसको प्रस्थान बिन्दु नै गलत थियो। यो पदमा आधारित थियो, स्वार्थमा आधारित। भनेपछि त्यो जुन पुँजी चाहिँ आर्जन गरे प्रचण्डले, त्यसलाई पुँजीलाई कसरी पुँजीकृत गर्ने भन्ने अथवा कहाँ प्रयोग गर्ने भन्ने चाहिँ जानेनन्। होइन, त्यो पुँजी एउटा ठिकै हो, कहाँ प्रयोग गर्ने भन्ने होइन। अब त्यो पुँजीलाई अब व्यवस्थित गरेर उद्यमशीलतामा रूपान्तरण गर्नु पर्थ्यो। किनभने तपाईँले भन्नुभयो नि त्यत्रो नागरिक समाज, त्यत्र पूर्व प्रमुख निर्वाचन आयुक्तहरू, पूर्व प्रधान न्यायाधीशहरू साराले चाहिँ तपाईँको चाहिँ यिनी यसपटक ठिक ठाउँमा छन् है भने नि त, होइन? मतलब साथ दिए। त्यो ठिक गलत त उनीहरूको भ्रम थियो, साथ त दिए, होइन? तर यी सबै यो सब फटाइ गर्नेमा यी मान्छेहरू नै संलग्न थिए। भनेपछि प्रचण्डको मूल उद्देश्य पदसँग थियो, अरू सब भ्रमित भयो। बस उनीहरूलाई के लाग्यो भने यो होइन, साँच्चै जस्तो भनौँ न प्रतिगमन भन्थे। यो कसरी प्रतिगमन थियो यो? अनि प्रचण्डले धोका चाहिँ कसरी पाए त? होइन, उनले धोका कसरी पाए भनेदेखि लाटो खान्छ 3 बाटो खान्छ 6 भन्छन् नि, भएको त्यो छ। किनभने जस्तो भन्नुहोस् न, यही ऋषि कटेल पार्टी दर्ताको कुरा, यो त प्रचण्डकै अयोधी यादवले गरेको कुरा हो नि। यी 5 मुख्यलाई यो वक्तव्य निकाल्न मिल्थ्यो? निकाल्ने भने त्योलाई निकाल्नु पर्थ्यो। गलत तरिकाले बाह्य प्रभावबाट चाहिँ नियम मिचेर कुनै एउटा दललाई दर्ता गर्नु हुँदैन, त्योलाई निकाल्नुपर्ने वक्तव्य अहिले आएर निकाले। अब अदालतमा पनि न्यायाधीशहरूको नियुक्तिको जुन प्रक्रिया थियो, त्यहाँभित्रका जस्तो भरतराज उप्रेती जस्ता, प्रकाश ओस्ती जस्ता, पवन कुमार ओझा जस्ता अब्बल दर्जाका न्यायाधीशहरू त्यहाँ जो पुगेका थिए, तिनले न्यायिक संरचनालाई सुदृढ बनाउन सक्ने र विश्वनाथ उपाध्यायहरूको, लक्ष्मण अर्यालहरूको प्रवृत्तिलाई प्रवर्धन गर्न सक्ने पूर्वाधार प्रशस्त मात्रामा थियो। बेदखल गरियो र आजका न्यायाधीशहरू निर्माण गर्ने काम भयो नि त, जसको विरुद्धमा चित्रबहादुर केसीले मात्र 31 दिन सङ्घर्ष गरेको रहेछ। हुँदैन है यस्ता मान्छेहरू त्यहाँ पुग्यो भने यस्तो वाञ्छित परिणाम आउँदैन। 31 दिन सङ्घर्ष गरेको रहेछ। तर यो जुन अहिले टोपबहादुरहरू छन्, गिरिराज मणिहरू छन्, वर्षमान पुनहरू छन्, भीमराव सुरेन्द्र पाण्डेहरू छन्, उनीहरूले जबरजस्ती गरेर अहिलेको जुन सेटलाई चाहिँ अगाडि ल्याएका रहेछन् भूमिका। अब त्यो बेला उनीहरू एक शब्द बोलेका छैनन्। त्यस कारण न्यायाधीश भने त न्यायमूर्ति हो नि त, उसले त मूर्तिवत न्यायका उपभोक्ताहरूलाई न्याय दिनुपर्छ। त्यसकारण न्यायिक मूर्ति हो नि त। उनीहरूले त्यो सब गर्ने खालका पात्रहरू त्यहाँ पुर्याएको थिएन। अब अहिले तपाईँ हेर्नुहुन्छ भने ठ्याक्क जुन यो संसद विघटन सम्बन्धी जुन फैसला आयो, यिनीहरूलाई मात्रै थाहा थिएन, मलाई त पहिले थाहा थियो यो यस्तै हुन्छ भनेर। त्यसपछि पनि यिनीहरू भ्रमित थिए। अहिलेका जो न्यायाधीशले जे निर्णय गरिदिए ऋषि कटेल सम्बन्धी, मैले कतिचोटि भने जस्टिस डिले इज जस्टिस डिनाइड। 2 वर्ष अगाडि दिनुपर्ने निर्णय, 3 वर्ष अगाडि दिनुपर्ने निर्णय आजार दिने हो। त्यति बेला यी 4 प्रधान न्यायाधीश कहाँ थिए भन्नु त? यो संयोग मात्रै होला कि डाक्टर साहब? यसमा केही सेटिङ भन्छ नि हामी, त्यो सेटिङको पनि त सेटिङ, उनीहरू यो सेटिङ भन्थे, खोइ सेटिङ भयो त। अब उनीहरूलाई गाह्रो के भयो भने त्यसलाई उनीहरूले त्यो सेटिङ यहाँ अवश्यम्भावी छ भन्थे। किनभने
प्रधानमन्त्रीको सिफारिस बदर हुन्छ भन्ने कसैलाई पनि लागेको थिएन। भयो भने त्यो सेटिङ बाहेक केही हुन सक्दैन भने यिनीहरू बुझ्थे। तर बदर त भयो, उनीहरूले लड्डु खाए, त्यो भयङ्कर ठुलो गल्ती थियो, किनभने केपी ओलीको त्यो योजना थियो। त्यसपछि यो आयो, यिनीहरू बोल्नै सक्ने अवस्था त्यहाँ विद्यमान रहेन। हो, मैले भनिआएको कुरा सुरुदेखि के भने नागरिक समाज, मिडिया, बौद्धिक अधिकार कर्मीहरू तिनीहरू पार्टी छन्, तिनीहरू पार्टीका कार्यकर्ता होइनन्। तपाईँ देखिरहनु भएको छ त्रिभुवन विश्वविद्यालयका ठुल्ठुला प्राध्यापकहरू, त्रिभुवन विश्वविद्यालय त बिग्रियो, तर कहिले यो बिग्रियो भन्ने कुरा म भन्न सक्दिनँ, सम्म भन्न भ्याएँ। मैले भने जुन दिन तिमी प्रोफेसर भयो त्यही दिन विश्वविद्यालयमा भत्कोस लागेको। यो 10 पूर्व उपकुलपतिहरूको वक्तव्य आएको छ, तिनीहरू नै हुन् त्रिभुवन विश्वविद्यालयलाई यस्तो बनाउने। अनि यो राजनीति भने यस्तो नि हुन्छ त, तपाईँले पुनरावृत्ति त भनि नै हाल्नुभयो होइन, अघिल्लोचोटि दुखान्त यो प्रहसन भइरहेको छ भनेर। अनि यो यस्तो नि हुन्छ राजनीति, यो हाम्रो उखान छ नि एउटा, केटाकेटी आए कुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो, यो के हो त यो? अब राजनीति चाहिँ यस्तो हुँदैन, नेपालमा जे अभ्यासमा छ त्यो राजनीति होइन। पहिला हामीले त्यो बुझ्नुपर्छ। सबै कुराले हामी जम्मैले बाटो बिराएका छौँ क्या। मिडियाको कुरा गर्नुहोस् त्यही हो, बौद्धिकको कुरा गर्नुहोस् त्यही हो, न्याय अब कर्मचारीमा जानुहोस्, घुस बिना तपाईँ अहिले कुनै काम तपाईँ हुँदैन। त्यो कर्मचारीले गर्ने काम हो, कुनै काम के त्यो कर्मचारीले गर्ने काम हो, गर्नै नहुने काम हामी सबैले गरिराखेका। देखिरहनु भएको छ त, उर्लाबारीमा चाहिँ योजनाबद्ध एउटा युवकलाई होटलमा लगेर मारे र उनीहरूले नै त्यो मुर्दालाई अस्पतालमा पुर्याए। प्रहरीमा पनि मुचुल्का सबै भयो। उनकी बिचरा सुपठित रहेछन्, बहिनी पढे लेखेकी, अमेरिकामा फर्केर आइन्, मिसिल हेर्न जान्छु भनेर प्रहरीमा गएर मिसिल हेर्दाखेरि त त्यहाँ त उनको दाईको फोटो छैन, कुनै अर्काको फोटो छ। भने त हत्याराले त लगी बोलाई मारी मुचुल्का खडा गरी त्यो मुचुल्काबाट पनि फोटो हटाई कृत्रिम फोटो राखी सारा खेल खेलिसकेको रहेछ। यो नेपालको प्रहरीले गर्छ र उर्लाबारीको मेयर यसमा संलग्न छ र कुनै कारबाही हुँदैन। अब तपाईँ अब यो कर्मचारीले गर्ने काम यो, प्रहरीले गर्ने काम यो हो। पहिल्यै आस्था राउतले यहाँ भनेको थियो। सरकारले चाहिँ यसमा सरकारको भूमिका के थियो यहाँनिर? प्रदेश सरकार छ अझ यहाँनिर, फेरि स्थानीय छ, प्रदेश छ, केन्द्र छ, बस के काम त यिनीहरूको? बस यिनीहरूको अब यसबाट पुष्टि भयो यिनीहरू के गर्छन्, यिनीहरू को हुन्, कसका लागि गर्छन् भन्ने कुरा भन्न बाँकी रह्यो त। अब यो हो त राजनीति भने? यस्तैलाई राजनीति भनिन्छ? किनभने अब भनौँ ठुल्ठुला प्राडाहरू पनि नक्कली तरिकाले प्रोफेसर भइरहेछन्। त्यहाँ लोकसेवा आयोगमा चाहिँ श्रीमतीको कपी श्रीमानले काट्छ। हामी यति भनिराखेका छौँ, अस्ति प्रादेशिक लोकसेवा बन्यो कर्णालीको, 2-3 नेताले आफ्नो स्वाधीन लगेर त्यहाँ राखिदिए। अब अख्तियारमा जानुहोस्, नेताले आफ्नो स्वाधीन लगेर राखिचोड्या छ। अहिले नि तपाईँ पल्टाएर हेर्नु त्यहाँ को छ भनेर। त यो राजनीतिले गर्ने काम हो। अब मैले भने होइन, भनेपछि यो हाम्रो राजनीतिले गर्ने काम गरेको छैन, नगर्ने काम सबै गरेको छ। होइन, त्यतिले कहाँ पुग्यो? राजनीतिलाई जे भनिएको छ त्यो राजनीति होइन। त्यो राजनीतिलाई उल्टाएर बुझ्नुपर्छ हामीले, के हो राजनीति भनेको। त्यसो हो भने यो एउटा अङ्ग्रेजीमा भनाइ छ नि डाक्टर साहब, स्टेट्सम्यान्स हार्ट मस्ट बी इन हिज हेड। यो चाहिँ हाम्रो लागि भनिएको स्टेटमेन्ट होइन, यो चाहिँ होइन। स्टेटमेन्ट नै को, फेरि त्यो बुझ्नु पर्यो नि हामीले। लौ न, राजनीति कर्मी नै भनिदिनुहोस् न त। अब राजनीति कर्मीबाट तपाईँ केही पनि आशा गर्न सक्नुहुन्न, किनभने ऊ व्यवसायी हो। तपाईँ विनोद चौधरीबाट तपाईँले गुणस्तरयुक्त चाउचाउको अपेक्षा गर्नुभएको भने त्यो सम्भव छैन। उनको त मुनाफा, व्यावसायिक निष्ठा पनि त हुन्छ। होइन हुन्छ, तर हामीले व्यावसायिक निष्ठामा हामी उभिएको भए हाम्रो बाँसबारी बन्द हुन्थ्यो। हाम्रो भनेपछि राजनीतिक कर्मीबाट हामीले केही आशै गर्न सकिएन। त्यो त अहिलेसम्मको अभ्यास त्यो छ। यो नेतृत्वबाट चाहिँ यो नेतृत्वले के भन्दैछ भने, ठिक छ मेरो सरकार ढाल्न खोजिएको थियो, 3 वर्ष भयो, बाँकी 2 वर्ष पनि म आफ्नो ढङ्गबाट इन्तजाम गर्छु, 5 वर्ष शासन गर्छु, हामीलाई त्यसबाट के प्राप्त हुन्छ? अनि त्यो अर्को कुरा हो। तर हामीले उनीहरूलाई त्यसको लागि म्यान्डेट दिएको हो, हामीले त्यो स्थायित्वको लागि म्यान्डेट दिएको। तपाईँ लोकतन्त्र भन्नुहुन्छ होइन? प्रधानमन्त्री कन्टिन्यू भएपछि स्थायित्व त भयो। अनि कसरी भयो त? अनि खेलखाल सुरु भइसक्यो नि त। यहाँ सम्पूर्ण अवसरवादीहरूलाई चाहिँ क्याबिनेटमा लगेर चाहिँ चुनावै नभएका मान्छेलाई उहाँले मन्त्री बनाइरहनु भएको छ। सांसद पराजितहरूलाई जो यो प्रक्रियामा संलग्न छैन, जो पराजित छ, यो त्यो जनादेशको उपेक्षा होइन। त्यस्तो गर्न पाइन्छ राजनीतिमा?
निष्ठा केही जवाफदेहिता केही हुँदैन राजनीतिमा। यहाँनिर प्रधानमन्त्रीको कन्टिन्युटी मात्रै सरकारको स्थायित्व हो कि सरकारको स्थायित्व भने बेग्लै चिज हो? होइन, अब सरकारको स्थायित्व प्रधानमन्त्रीलाई पर्यायवाची रूपमा लिउँ न, तर यो नेपाली जनताले उत्पन्न गरेको परिवेश होइन नि त। यो कसले उत्पन्न गरेको, तिनीहरू दण्डित हुने कि नहुने भन्ने प्रश्न हो। त्यो यो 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 वातावरण कसले धमिल्याएको? प्रचण्ड गल्ती गरे नि उनले। अब उनले पाउने दण्ड के हो? उनले पाउने दण्ड त्यहाँबाट त्यो उनको नेतृत्व असफल सिद्ध भयो। अब उनी पछि हट्नुपर्छ। पार्टीको जुन प्रमुख नेतृत्वबाट उनी पछि, उनले आफै भनेको छ मैले भावुकतावश हेरेँ ओलीलाई गल्ती गरेछु भनेको छ उनले। 2-3टा गल्ती त उनी आफैले कमिट गरेको छ। त्यसो भए उनले आफू जुन पोजिसनमा छन् त्यो चिज छाड्नु पर्यो, अनिवार्य, कुनै अर्को उपाय छैन। जनार्दनले भन्ने पनि सकेको छ यो नैतिकताको मात्र विषय हो कि? नैतिकताको पनि हो, तर नैतिकताको मात्र, किनभने उहाँ ड्यामली असफल सिद्ध हुनुभयो क्या। किन उहाँ स्वार्थबाट यो सब गर्दै हुनुहुन्थ्यो? किन उहाँको आशय गलत थियो? केपी ओली मरिहाल्छन्, त्यो रिक्त भइहाल्छ, तिमीहरू चुप लागेको केटा हो, म एमाले हत्याउँछु यो भन्दै आश्वस्त बनाउँदै प्रचण्डले यो खेल खेल्दै आउनुभयो। एउटै कुरा हो, केपी ओली मर्नु भएन, यति नै कुरा हो, अरू गफ हो क्या। तपाईँ गफ गर्नु छ गरौँ गफ, तर यसको क्रक्स कुरा चाहिँ यति मात्रै हो। अब अहिले त के भयो, मिराकल भयो, केपी ओलीले अर्को किडनी लिएर आउनुभयो। अब 10 वर्ष त मिनिमम उहाँ बाँच्नुहुन्छ भनेपछि त यी सबै हात्ती औवाहरू त लाखापाखा लाग्ने भयो नि त। अब यो नबुझ्ने कार्यकर्ताहरू कस्ता रहेछौ तिमीहरू, मैले भन्छु क्या। माओवादीको अस्तित्व अब तपाईँले देखिराख्नु भएको छ कि छैन? होइन, त्यो त उनीहरूले पुनर्गठन गरेर पुरानो शैलीमा जाने हिसाब गरे भने, किनभने धाक धम्की कुटपिट यस्तो नै नेपालको राजनीतिमा हाबी छ। अहिले तपाईँ हेर्नुभयो भने ठुलो सङ्ख्यामा डनहरू यही राजनीतिभित्र छन्, तपाईँ देखिरहनु भएको छ। त्यसले पुनर्जीवित गरिदिन्छ त? होइन, पुनर्जीवित गर्दैन, तर त्यसले एउटा अप्रिय स्थिति पैदा गराउँछ। पार्टी त विचारले चल्छ नि त। होइन, उनीहरूले त्यसलाई त धेरै छोडिसके नि। माओवादी जनयुद्ध नै विचारबाट हो कि भन्ने थियो, अब व्यवहारले के सिद्ध गर्यो भने यसमा विचार सम्बन्धित थिएन, त सिद्ध भयो नि त। भनेपछि माओवादी र खास गरी प्रचण्डको अबको राजनीतिक भविष्य तपाईँले देख्नु भएन? होइन, म त्यो भन्न सक्दिनँ। राजनीतिमा सबै सम्भावनाहरू विद्यमान रहन्छन्। हाम्रै आँखाको अगाडि बिजेपी 2 स्थान जित्थ्यो, अटल बिहारी वाजपेयी पनि चुनाव हार्थे, आज ठुलो मेजोरिटी सम्हालेर सरकार चलाइराखेको छ। भनेपछि माओवादीको कुनै दिन त्यो हुनसक्छ। यी दुईको फेरि एकता पनि सम्भावना देख्नुहुन्छ? अब त्यो त लगभग सम्भावना छैन, तर अब सम्भावना के देखिन्छ भने अब एमालेवालाले त्यहाँ 40% गरेर बा सामदाम गरेर केपी ओलीलाई त्यहाँबाट बेदखल गरेर, अनि किनभने अहिलेको उनीहरूको चाहिँ जुन यो विभाजन पुनर्विभाजन जस्तो छ, माधव नेपाल पक्षको चाहिँ यी छ कुरा, र उनीहरूको मनमा ठुलो इक छ अहिले। किनभने साह्रै ठुलो घात यिनीहरूबाट भयो पनि, अघि भन्यौँ नि हामी, अब अहिले त राजनीतिको मूल प्रभावमा थिए नि त योगेशहरू त। अब किनभने उनीहरूले युवाहरूलाई पनि दुरुपयोग गरे, भीम रावलको कुरा पनि यही हो। राजनीतिमा त्यहाँ 101 वरियता प्राप्त हस्तीहरू थिए दलभित्र, तिनीहरूको नाम त तपाईँहरूले सुन्नु पनि भएको छैन, त्यसरी उनीहरू लापत्ता छन्। आज मैले एनमगाउँमा बिर्सेछु, ती मान्छेहरू जो भूमिगत हुँदा 46 सालमा 47 सालमा जो भूगत भयो मदन भण्डारीको पालामा, ती मान्छेको नामावली तपाईँलाई ल्याएर पढेर सुनाउला भन्ने लागिरहेको थियो क्या मलाई। तिनको त तिनीमध्ये 75% नेताहरूको नाम त तपाईँले सुन्नुहुन्छ, काशीराज अधिकारी भन्थे, केदार न्यौपाने भन्थे, युवराज कार्की भन्थे, अब जस्तो सिपी मैनालीहरूको एउटा चङ्क त अब जस्तो अशोक राई लाखापाखा नै लागिसके। यिनीहरूले बनाएको पार्टी हो नि त यो त। तिनीहरूलाई किनारा लगाएर उनीहरूले भीम रावल, सुभाष नेम्बाङ, यो हाम्रो योगेश भट्टराईहरू अगाडि बढाउने क्रममा रामकुमारी झाँक्रीहरू विकसित भए। उनीहरूलाई थाहा थिएन हामी को हौँ, किनभने उनीहरू त्यो लिगासीबाट आएकै थिएनन्, हो हल्लाको लिगासीबाट उनीहरू आएका थिए। घनश्याम पनि पछाडि नै हुन्, कुनै पुस्ता होइन उनको पनि। त ती सबै होनहार जो नेताहरू, युवराज गेवाली एकचोटि यिनीहरूले चिस्लिक्क मन्त्री बनाए होइन, अष्टलक्ष्मी पनि लडाका कार्यकर्ता हुन्। त्यस्तालाई किनारा लगाएर उनीहरूले विद्या भण्डारीहरूलाई विकसित गरे। त्यसको कोपमा आज पार्टी, यही कुरा माओवादीको हकमा पनि हो। त्यहाँ पनि अब पोष्टबहादुर बोगटी त दिवंगत हुनुभयो होइन, दीननाथ शर्माकै कुरा पनि छ, अरू नेताहरू पनि छन्, वर्षमानहरूको अस्ति चल्यो त्यहाँ। किन पुरै प्रचण्डले उपभोक्तावादी र एउटा अवसरवादी संस्कृतिको बाढ त्यहाँभित्र हालिदिनु भयो। त्यसले नै बढाएर, जुन अघि मैले काठको, दाउराको, पतिङ्गरको
कति बाटोमा खोलामा परेका भन्ने जुन मैले कुरा गरेँ नि, ती बिचारा महान योद्धाहरू नेताहरू त्यसको शिकार भएका। मोहनचन्द्र अधिकारी तपाईँको आँखा अगाडि मागेर हिँड्नुहुन्छ। रघु पन्तको पनि कुनै हस्ती होइन, खालि एउटा बौद्धिक पत्रकारिताको भूमिका मात्रै हो। अब यहाँ त को के हो भन्ने कुरा नै केही छ्यान विवेकै रहेन नि। हामीले माओवादीको साइडको अलिकति कुरा गऱ्यौँ, थोरै एमालेको साइडको कुरा गरियो भने माधव नेपालहरूको अवस्था के रहन्छ? त्यहाँभन्दा मुनिको तपाईँले मानसिकताको कुरा गरि नै हाल्नु स्वयं माधव नेपालको। अब माधव नेपाललाई त मलाई लाग्छ त्यो त उनी नेतै रहेछन् कि क्या हो र मात्रै यति पनि उनीबाट सहन भइराखेको छ। नत्र आम मान्छे हामी जस्तो मान्छे हो भने त यति पीडा त सहनै सकिँदैन नि। किनभने एकदमै ठुलो पीडा उनीमाथि थोपरियो नि त। अहिले कहाँ एक ठाउँ मैले पनि देखेको पनि थिएँ, मै माथि यति बढी रिभेन्ज किन भयो भनेर। वास्तवमा माधव नेपाल त्यति पीडा भोग्न लायक, त्यति मतलब उनले यति धेरै पीडा सहनु पर्ने मानिस होइन, त्यति मान्छे त होइन नि। उहाँ त इन्टायरली थरो जेन्टलम्यान हो। मलाई लाग्छ धेरै हदमा पोलिटिकल पनि हो र स्टेटमेन्टसिपका कैयौँ क्यारेक्टरहरू नेपालको राजनीतिमा अहिले छन् भने त्यो माधव नेपालसँग नै हो। तर राजनीतिक रूपमा त आज उहाँ गलत ठाउँमा पर्नुभयो नि। त्यही त प्रचण्डको कोपमा पर्नुभयो यो केपीको द्वेषले गर्दा। अब एक द्वेषको यो दुष्परिणाम आइपुग्यो। उहाँले अब भोग्नुपर्ने दुष्परिणाम कस्तो हुनसक्छ? अब खेलखाल झेलझाल भन्दा अरू बाटोबाट उहाँ तङ्ग्रिनै सक्नुहुन्न। किनभने जे नियति प्रचण्डको छ त्यही नियति उहाँको पनि छ। अब तलै कार्यकर्ताहरूको पङ्क्तिमा जान सक्ने मैले नै कति उहाँको वरिपरि भएका अनेक मान्छेहरूले बाबु यो ठिक छैन भनेर अनेक सम्झाउन खोजेँ, त उहाँहरू पटक्कै सुन्नै तयार हुनुहुन्न थियो। कति मान्छे चाहिँ के भन्छन् भने यो खेलखाल यो झेलझाल यो अवस्थापछि माधव नेपाल र उहाँको समूह उभिनु पर्थ्यो, चाहे जे होस्, सांसद पद जाओस् कि के होस्, उभिनु पर्थ्यो अलि बेर भन्नेहरू पनि छ। होइन, म भइदिएको भए ल ठिकै छ, क्षमा दिनुहोस् नेपाली जनता, हामी चाहिँ सम्पूर्ण जिम्मेवारीबाट पन्छिन्छौँ, राजीनामा दिन्छौँ, यो हो उहाँहरूले लिनुपर्ने पोजिसन। वा प्रचण्डसँग जे हुन्छ हुन्छ, जसरी बादलहरू यहाँ जे हुन्छ हुन्छ भने मन्ने थापाहरूले यिनीहरूले त त्यति पनि भन्न सकेनन्। सायद योगेश भट्टराईलाई र घनश्यामलाई पनि चाहिँ कि सुरुमै थाहा भइसक्यो, जो माओवादीले यहाँ बबन्डर गरेर यहाँ संसार गर्न थाल्यो नि, माइतीघर मण्डेलामा केपी विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्न थाल्यो। त्यसपछि त्यो एमसिसीवाला चाहिँ खुल्लम खुल्ला हस्तक्षेप गरेर यो नारा नलगाऊ इत्यादि भने प्रचण्डले। किनभने त्यो एमसिसी भन्ने चिज गरेकै प्रचण्डले थियो। यी कति मूर्ख होला नि त यिनीहरू। यो एक्ज्याक्टली प्रचण्डले गरेको यो एमसिसी भने, जुन बेला प्रधानमन्त्री बाबुराम थिए, वर्षमान अर्थमन्त्री थिए। अब लीलामणिहरू एमसिसीको विरोध गरेर चाहिँ किताब लेखेर हिँड्छन्। यस्तो झुट र ठगी राजनीतिमा कहिलेसम्म चल्छ ल भन्नु त? भनेपछि माधव नेपाललाई के थियो थाहा भएन, तर अरू केही नेताहरूलाई चाहिँ चिजो पचिसकेको थियो। अनि यो जस्तो भन्नु, मलाई एकजनाले भनेको थिए जुन यहाँ जुन केपी विद्या तेरो सिन्दुर खोइ नारा लागेका दिन, यस त्यो सुन्ने बित्तिकै कतिपय माओवादीसँगै जोडिएका आलोचनात्मक चेत भएका युवा कार्यकर्ताहरूले मलाई के भनेको थिए भने योगेशको यो अन्तिम उपस्थिति हो डाक्टर साहब भनेको थिए। के भन्छ यो फुचे भन्ने मलाई लागेको थियो। तर त्यस यता योगेश कहिले पनि न त्यहाँ सक्रिय छन्, न यो कुराबाट उनी सन्तुष्ट भन्ने देखिन्छ। भनेपछि उनीहरूलाई त आइसक्यो कि चिज कता गइसक्यो, किन यिनीहरू उग्र माओवादी विरोधी थिए नि त हिजो। भनेपछि यिनीहरूको दबावले गर्दा माधव नेपाल यो पोजिसनमा पुगे त आज कि होइन हामी ठिक छ उभियौँ भन्ने ठाउँमा नपरिकन भइगयो एमाले हौँ हामी, एमाले नै भयौँ भनेर भन्ने ठाउँमा पुगे त होइन। अब यो चाहिँ अब के हो यो त अझ हेर्नुपर्छ। यसको पछाडि यो कारण हुनसक्छ नि डाक्टर साहब, माधव नेपालसँग पनि एउटा ठुलो समूहमा निर्वाचित सांसद मनोनित सांसदहरू थिए, त तिनलाई अब पुरानै अवस्थामा फर्किएपछि जोगाउन सकिन्न, म मात्रै रहन्छु, यिनीहरू जानी भए उतैतिर भनेर उनी पनि गएका हुनसक्छ नि त। होइन, अब त्यसको त लेखाजोखा हुनै बाँकी छ। तर राजनीतिमा गल्ती भयो भने जस्तो हो, ज्ञानेन्द्रसँग के थिएन भन्नु त? 1 लाखको सेना थियो, सम्पूर्ण रूपमा फेरि उनलाई सपोर्ट पनि थियो। एकादुका त थियो भन्ने देखिन्छ, पछिबाट कोही माओवादी भए कोही के त्यस्ता खालका बेइमान त त्यहाँ पनि थिए भन्ने नै देखिन्छ। लाल सेनासँग सोभियत कम्युनिस्ट पार्टीसँग के थिएन भन्नु त? राजनीति जब चुक्छ त्यसपछि त्यस्तो भइन्छ। अब माधव कुमार नेपालले केपी ओलीको प्रताडना सहन नसकेर प्रचण्डको काखमा गएर उनी लुटपुटिएका थिए, तर त्यो काख गलत पर्यो।
गइसकेपछि त्यो काख फेरि उनले छोड्नु हुँदैन थियो। अब घरका न घाटकाको स्थिति बन्यो। उनीहरू यो पनि गर्छन्। अब झलनाथको हेर्नु त अभिव्यक्ति हेर्नु न उनीहरूको। रानी पोखरी केपी ओलीले बनाएको हो, त्यो त मजदुरले के भने त्यत्रो नेताले। अब उनीहरू जुन फर्किए नि एमालेमै, त्यहाँ उनीहरूको हैसियत के रहन्छ? अनि हैसियत जे भए पनि त्यहाँ त मानसिक रूपमा त उनीहरू हतप्रभ हुन्छन्। भनेपछि यस्तै अवस्था आउला भनेर बहादुरहरू हामी माओवादीमा फर्किन्नौँ भनेका हुन् त? अनि त्यो त उनीहरूको अब ठुलो दुर्व्यवहार छ भन्ने छ। यो बादलमाथि पनि मणिमाथि पनि ठुलो दुर्व्यवहार भन्ने छ होइन। अब वर्षमान पुन टाइपका, वर्षमानले त अब उनको अब सामान्य हुने ओन्सरी के नाम यस्तै थियो, सभामुखै बनाइदिए, सम्पूर्ण लक्ष्मण रेखा तोडिदिए नि त प्रचण्ड। मतलब फर्केर आउँदाखेरि माओवादीमा हिजोको स्थान प्राप्त गर्न सकिन्न, हिजोको सम्मान पनि प्राप्त गर्न सकिन्न, हिजोको आत्मीयता पनि रहन्न भनेर उनीहरू हामी फर्कने अवस्था छैन भनेर उनीहरू जवाफ दिएका हुन् भनेदेखि यही नियम माधव नेपालहरूलाई किन लागू भएन? होइन, अब माधव नेपाल किनभने धेरै पर गइसके, कहिलेकाहीँ धेरै पर गइसकेपछि फर्किने सम्भावना साँगुरो हुन्छ क्या। धेरै पर उनीहरू गइसके। यिनीहरूले त खुल्ला भनेका थिए कि यो किन थाहा छ नि उनीहरूलाई, यो सबै प्रचण्डको महत्त्वाकांक्षाले भन्ने कुरा त थाहा छ नि त उनीहरूलाई। अब यस्तो अवस्था बन्छ कि माधव नेपालहरू, अब माधव, झलनाथ, केपी सबै एकै ठाउँमा भए। हिजोको एमाले एकातर्फ छ, हिजोको माओवादीको एउटा सानो समूह यतातर्फ छ, बाँकी यतातर्फ छ। एमालेमा फेरि हिजोकै शक्ति सङ्घर्ष चल्ने, केपीलाई अल्पमतमा पार्ने, उनलाई हटाउने अथवा अप्ठ्यारोमा पार्ने यो खेल माधव नेपालहरू गर्न सक्छन्? अब त्यहाँ त्यो ताकत राख्छन्? होइन, अब 40% छैन भन्ने पनि कुरा छ कतिको, तर 40% बनाउन माधव नेपाललाई त्यति गाह्रो होला भने जस्तो चाहिँ मलाई लाग्दैन। तर त्यसलाई नै चाहिँ नेता कार्यकर्ता र जनताले कसरी हेरिदिने त भोलि? फेरि धर्म सङ्कट पैदा भयो नि, बाटो बिराए साथीहरूले। यो कारणले केपी ओली थप शक्तिशाली भयो कि भयो? होइन, शक्तिशाली त हुँदैनन्। अवसरवादी राजनीतिबाट उभिएको शक्ति कसरी शक्तिशाली हुन्छ? आफ्ना साथीहरूलाई बाहिर बनाएर अरू साथीहरूलाई भित्र ल्याएर कुनै पनि वैवाहिक सम्बन्धमाबाट आएकी दुलहीले कुनै पनि घरलाई बलियो बनाएको तपाईँले अहिलेसम्म देख्नु भएको छ नेपाली समाजमा? तर केपी ओली त्यस्तो स्ट्राटेजिक खेलिरहेका छन् नि, जस्तो चाहिँ जब मधेस केन्द्रित दलहरूले सरकारमाथिको विश्वास फिर्ता लिए उनले सिके राउतलाई ल्याए। जब प्रचण्डसँग उनको कसपस पर्यो र पार्टी फुटको दिशामा पुग्यो, विप्लवलाई उनले उसमा ल्याए। त अर्को एउटा खेल्न सक्छ नि त उनले? होइन, अब उनले यी सब कुराहरू किन गरेको भन्ने पनि अस्पष्टै छ नि त। सिकेलाई ल्याए अनि प्रदेश प्रमुख त्यस कारणले चेन्ज गरेको हो कि, बा सिकेलाई ल्याए अनि उपेन्द्र यादवहरू टाढिएका हुन् कि, कसैलाई केही थाहा छैन नि त। थाहा छ विप्लवलाई ल्याए प्रचण्डहरू अझ टाढा पुग्ने हुन् कि, थाहा छ त कसैलाई? विप्लवै आए, किन आए थाहा छ त यिनीहरूलाई? थाहा छैन नि। त्यस कारणले राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन। यी सब चिज चाहिँ केपी ओलीको बलबुतामा, बुद्धिमा, बरकतमा भइराखेको छ कि यसको पछाडिको खास डिजाइनर कोही छ जस्तो लाग्छ तपाईँलाई? होइन, अब डिजाइनर हुन पनि सक्छ, तर सिके ल्याए, विप्लव ल्याए, कसरी 3 मिटिङमा 3 बुँदे सहमति विप्लव काठमाडौँमा। अब नस्तो लाग्दैन तपाईँलाई? तपाईँ त कम्युनिस्टमै उसमै पिएचडी गरे मान्छे होइन। अब पिएचडीले यहाँ पिएचडीको थेसिस यहाँ प्रयुक्त छैन, किनभने यिनीहरू अवसरवादी र पत्कोर भएको हुनाले। विप्लवसम्म पनि जोड्दैछु म। विप्लव यसरी हेर्ने हो भने त विप्लवको पनि त कुनै नयाँ कुरा त भएन नि, किनभने विप्लव अस्तित्वमा छे, सिके राउत अस्तित्वमा थिए, अस्तित्व बचाउको लागि उनले यो गरेको छ। विप्लवले किन यो गरेको भन्ने नै त मान्छेलाई थाहा छैन। विप्लवले के राजनीतिक उचाइ अथवा राजनीतिक आदर्शको लागि यो गरे होला त? उनी त अस्तित्वमा थिए। 2000 कार्यकर्ता उनका बन्दी थिए। 2000 विप्लव जस्तो पार्टी 2000 कार्यकर्ता बन्दी हुने बित्तिकै केले राजनीति गर्ने त? अब तल सङ्गठन गर्ने मान्छे भएन, केही छैन उनको त। उनी तहका नेता नै आधी जेल छन्, मारिएका छन्। कयौँ कार्यकर्ता, कति 16 जना जति मारिएको भन्ने छ। भनेपछि उनी अस्तित्व रक्षाको समस्यामा थिए। यस, यिनी अस्तित्व रक्षा
होइन यो यिनको चाहिँ यो के भन्छ यो विप्लवको अस्तित्वको र केपी ओलीको प्रतिरक्षात्मक स्थिति इजिकल टु यो वार्ता हो। नत्र यो वार्ताको पहिलो बालुवाटारमा कुरा लिएर जाने सूत्र भनेकै म हुँ नि त। त्यति बेला उनीहरूले यसलाई प्रवेश पनि गराएनन्। अहिले यो प्रवेश गराउनेलाई तपाईँले के हो सम्भव पनि भन्दैनन् भनेपछि यी कति अवसरवादी भन्ने कुरा त तपाईँ छ्याङ्गै देख्नुहुन्छ नि त। विप्लवलाई यसबाट के लाभ हुन्छ? 2000 कार्यकर्ताले उन्मुक्ति पाउँछन्। छोडिएका त कोही पनि छैन। होइन छोडिन्छन् क्रमशः छोडिन्छन् किनभने शर्त नै त्यही हो। त्यहाँ किन छोडिँदैनन्? नछोडिनु पर्ने कारणै केही छैन। छोडिएपछि उनी फेरि भूमिगत हुन्छन्। त्यो अब राजनीति हो। उनी चाहिँ आफ्नो हिसाबले अब यसबाट अझ समीक्षा गर्लान् सिक्लान्। त्यो शिक्षाले के पाठ उनीहरूलाई दिन्छ त्यो अनुसार उनीहरू भोलि गर्छन्। डाक्टर साहब यो खेलमा अहिले यसरी तपाईँको शब्द लिउँ यहाँनिर हिसाबपट्टि लिउँ, यो खेलमा यसो हेर्दाखेरि झट्ट केपी ओलीले जितेको जस्तो देखिएको छ होइन? वास्तविक खेलाडी उनी हुन् कि होइनन् त्यसमा तपाईँलाई शङ्का आश्चर्यसहित एउटा देशी विदेशी समेत भनिदिनु भएको छ। यो खेलबाट केपी ओलीलाई कुन तहको राजनीतिक लाभ हुन्छ? यसबाट कसैलाई पनि लाभ हुँदैन किनभने यो देश हारेको कुरा हो। जहाँ देश हार्छ त्यहाँ कसैलाई पनि विजय पनि मिल्दैन र लाभ पनि मिल्दैन। देश कसरी हारेको छ? अनि 2/3 त अस्थिरता त हाम्रो दुश्मन हो नि अहिलेलाई। त्यसको विरुद्धमा हामीले स्थायित्वका लागि 2/3 दिएका हौँ। त्यसमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि थिएन। तपाईँ यो भनिदिनुहुन्छ कि हिजो 2/3 का प्रधानमन्त्री थिए केपी ओली, आज त 2/3बाट 120 सिटवाला प्रधानमन्त्री भए भन्दाखेरि कसरी थप शक्तिशाली भनेर तपाईँ प्रश्न त्यसकारण उठाइराख्नु होइन? त्यसकारण उठाएको होइन। यो गर्ने उनीहरूलाई अधिकारै छैन। यो उनीहरूले पनि भएन अदालतले गरिदियो त होइन? अदालतले गरिदियो त अदालतमा विषय कसले पुर्यायो त? त्यसो भने तपाईँ निर्वाचन आयोगले भन्नु होला फेरि। अनि को आयोग त थियो भन्नु होला फेरि। 5 पूर्व प्रधान न्यायाधीशको वक्तव्य के हो भन्नु होला। यसबाट कहिले पनि समस्याको समाधान यो चाहिँ अहिले झलनाथवाला तर्क पर्यो होइन? त्यतातिर झल्लात भयो यो त फेरि। यो त झलनाथ यसबाट हुँदैन। भनेको केपी ओली थप शक्तिशाली भन्ने यो जुन जामा पहिराएर अचेल बोलिन्छ नि यो तपाईँ मान्न तयार हुनुहुन्न? तिनीहरू देखेर त मलाई दया लाग्छ। कसरी थप शक्तिशाली भए? केपी ओलीको सरकार थप 2 वर्ष आरामसँग चल्छ भन्ने कुरामा तपाईँ कति विश्वास छ? कसरी चल्छ आरामसँग? किनभने माधव नेपाल एनी टाइम 40% आउट हुने स्थितिको खतरा त्यहाँ छ एक। अनि मधेसवादी दलहरूलाई गिरे नदी हुँदैन, अर्थ नदी हुँदैन, पराठो नदी हुँदैन, हुँदैन। उनीहरूको त जन्म नै पदको लागि भएको छ। भन्न थालिसके ठुल्ठुला सामाजिक अभियन्ताहरू बन्न थालिसके जस्तो छ भित्रभित्रिको। त्यो सामाजिक अभियन्ताहरूको कुरा सुन्दाखेरि खबरदार एकचोटि मन्त्री भइसकेकोलाई मन्त्री बनाएर पठाउला भनेको उनीहरू मोलतोल गर्न थालिसके। अब त्यसपछि यो घटनाले के त अर्ली इलेक्सनतर्फ लैजान्छ नेपाललाई? मध्यावधि त ग्यारेन्टी हो, कुरै सिद्धिहाल्यो। त्यो त कुनै विषय नै भएन। मध्यावधि ग्यारेन्टी त्यो त भनी यो त अब अहिले त सबै काङ्ग्रेसले नि भन्न थाल्यो अब अर्ली इलेक्सन। काङ्ग्रेसले एउटा कुरा चाहिँ ढुक्कले भन्यो है, हामी प्रतिपक्षमै तिमीहरू के इच्छा लाग्छ गर चाहिँ भन्यो है। त्यति प्रश्न त कहाँ भनेर हामीलाई लोभ छैन, परि आयो भने पछि हटिँदैन भने छ देउपाले त। अरू रामचन्द्र सामचन्द्रले के भन्ने कुरा गौड छ। किन रामचन्द्र त आफै उप प्रधानमन्त्रीको दौडमा थिए भन्ने छ। फेरि केही लोक इत्यादिको होइन शेरबहादुर होलान् र अर्थोपार्जन गर्लान् र मलाई जित्लान् भन्ने दुराशयबाट। अब जहाँ रामचन्द्रको तहको नेता यस्तो हुन्छ अब तपाईँ खड्गौलीबाट के आशा गर्नुहुन्छ? भनेपछि मध्यावधि 100% ग्यारेन्टी छ कुनै यसबाट? किनभने गल्ती भइसक्यो। किनभने जब प्रश्न उठ्छ सरकारमाथि तपाईँले मध्यावधिमा जाने क्रक्स पोइन्ट चाहिँ कुन देख्नुहुन्छ? किनभने अब भाँडिएर चाहिँ त्यहाँ पुग्छ होइन। यसको चाहिँ लेजिटिमेसी, मतको त लेजिटिमेसी हुन्छ नि त। यो मतले लेजिटिमेसी गुमाइसक्यो। यसलाई स्थायित्वको भन्दा अरू लेजिटिमेसी छैन। अस्तिको मत म्यान्डेट दुवै गुमिसक्यो। अब यसो मत पनि गुम्यो, सबै गुम्यो। यसको वैधतै गुमिसक्यो। किनभने तपाईँ कि लोकतन्त्र होइन भन्नु पर्यो कि यिनीहरूले भने जस्तो यो प्रतिगमन हो भन्नु पर्यो? प्रधानमन्त्रीको त्यो त स्वेच्छाचारिता मात्रै हो नि। प्रतिगमन हुन्थ्यो भने त कसरी रेस्टोर गर्थ्यो त अदालतले? जहाँ नागरिक समाज यस्तो बौद्धिक यस्तो हुन्छ अब त्यहाँ तपाईँ खड्गैलीबाट के आशा गर्नुहुन्छ? प्रतिगमन र स्वेच्छाचारितामा फरक होइन, ठुलो फरक। उनीहरू निरङ्कुश भन्थे त्यो पनि होइन। त्यसो निरङ्कुश हुन्थ्यो भने विद्या तेरो सिन्दुर खोइ केपी ओली तेरो पोइ भन्ने कारबाहीको दायरामा आउने थिएन। त्यही कुरा चाहिँ कोमल ओलीलाई भन्दाखेरि रघुको विरुद्धमा त मुद्दा पऱ्यो त। त्यहाँ के कामले त्यो मुद्दा हालिरहनु पर्थ्यो? त्यसो भए यो मध्यावधिमा जान्छ।
मध्यावधिमा पुग्ने बाटो हो यो। अब कहाँ जान्छ, बिचैमा खोलाले भगाउँछ, दाउरा बनाएर बालिन्छ कि त्यो म भन्न सक्दिनँ, तर यो बाटो त्यहाँ पुग्छ। अहिलेको वातावरणले चाहिँ केपी ओलीले 2 वर्षै सरकार चलाउने, त्यसपछि स्वाभाविक निर्वाचन गर्ने त्यो बाटोमा जाँदैन भन्ने तपाईँको मूल्याङ्कन? त्यो छैन, त्यो हुँदैन। तपाईँको मूल्याङ्कनमा चाहिँ यो मध्यावधितर्फै जान्छ भन्ने, अनि यो बाटो त्यहाँ पुग्छ के? मलाई अब चाहिँ नलुकाइकन भनिदिनुहोस्। अहिले तपाईँले देशी विदेशी भन्नुभयो नि, यो सब चिजको सबका मालिक एक भन्छन् नि, यो सबका मालिक चाहिँ को? होइन, अब देशी विदेशी मात्रै भनेर सिद्ध्याउँ, किनभने यिनै फटाहरूले हामीलाई यस्तो भन्न सिकाएको हो। हिजो सबै कुरामा दरबार देख्थे, अब अहिले त्यो दरबार छैन। हरेकचोटि दिल्ली जाने बित्तिकै भन्थे। यसको पछाडिको आशय चाहिँ यो संविधानलाई चाहिँ निस्तेज गर्ने, नभए च्यात्ने, यो व्यवस्थालाई चाहिँ उल्टाउने, यसको पछाडिको आशय यो हो? होइन, व्यवस्था त यो कहिले पो उल्टिन्थ्यो, तर प्रतिस्थापन गर्ने संयन्त्र छैन नि त। व्यवस्था उल्ट्यो के आउँछ त? म्यानमार, नेपाली सेना प्रोफेसनल छ, त्यो पनि हुँदैन। म्यानमार त हुँदैन, तर एक थरी मानिसहरू चाहिँ श्रीपेच राजा चाहियो भन्छन् नि, होइन? अब चाहियो भन्छन्, आयो मानिलिउँ, फेरि कसले धान दिने त त्यसलाई? महाराजले। महाराजले धान्ने भए त पहिल्यै मैले भनिहाल्ने, किनभने महाराजले पालेका जो छोटा राजाहरू थिए, सूर्यबहादुर, लोकेन्द्र बहादुर, कमल बहादुर, तिनीहरूको फटाइले गर्दा नै महाराज एक्लै भएका छन्। अहिले त राजाको डिफेन्ड गर्ने त हिजो बिपी थिए, पछि कृष्णप्रसाद भट्टराई भए, अहिले मनिषा छिन्, प्रकाश विपिन कोइरालाहरू छन्। त कहाँ छन् त राजाको नाममा भात खाने भातेहरू? यी कमलहरूलाई देख्नुहुन्न तपाईँ? छन् त भने नि, चाहियो भनिरहेका छन्। होइन, कहाँ भनेका छन्? यही त्यो जुलुस निकालिरहेका छन्। मैले त देखाएको छैन। बरु बालकृष्ण नेउपानेहरूले जुलुस निकालेको देखेँ। बरु सुरेन्द्र भण्डारीहरूले 47को संविधान कुनी के नोमिनल किङ्स यस्तो भनेको मैले सुने। होइन, मैले आउने कुरालाई चाहिँ कहिले पनि महत्त्वको मानेको छैन। त्यसपछि के हुन्छ भन्ने कुरालाई भनेपछि यो व्यवस्थाको बारेमा प्रश्न उठाउनु त जति सकियो, यसलाई प्रतिस्थापन केले गर्छ गर्ने उत्तर चाहिँ छैन। त्यसपछि त अस्तव्यस्तता र अराजकतामा जान्छ विषय, अनि जाने बित्तिकै त्यो त मुलुकको अस्तित्वसँग जोडिन्छ। मैले भन्दैछु अब त्यस भए पर्सि मानिलिउँ, यो चाहिँ मानिलिउँ भनेर कुरा गरौँ, किनभने तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तपाईँ पनि भगवान् विष्णु होइन, म पनि होइन। मानिलिउँ मङ्सिरमा मध्यावधि जाने ढोका एकछिनलाई मानौँ खोलियो अरे भनेदेखि फेरि पनि त चुनावबाट आउने पार्टी यिनै, अनुहार यिनै, के तात्विक? त्यसैले त मैले भनेको थिएँ, अदालत मध्यावधिको कुरालाई चाहिँ, मध्यावधिको कुरा आफैमा त्यो बाई प्रोडक्ट हो। प्रचण्डको कारणले प्रधानमन्त्री मध्यावधिमा गएका छन्, तर त्यो मेरो रिमार्क मात्रै हो, खालि रिमार्क। के वाट इज दिस भन्ने बेलामा म के चाहन्छु भन्ने कुरामा उत्तरमा मैले के भनेको थिएँ भने, संसद पुनर्स्थापना देश र जनताको लागि सबभन्दा राम्रो हो। किनभने अघि जे प्रश्न तपाईँले गर्नुभएको छ, फेरि चुनावी ध्रुवीकरण हुन्छ, हिंसा प्रति हिंसा, चुनावी हिंसा प्रति हिंसा हुन्छन्, अनि रिजल्ट कस्तो आउँछ भन्ने कुरा कसैलाई पनि थाहा छैन। 1 खरबको बजेट त्यसमा खर्च हुन पुग्छ। मुलुक त अब यो हाम्रो कोभिडभन्दा अगाडि हामी प्रति नेपाली 46,000 ऋण थियो हामीलाई, हिजो सुने यही अवधिमा त्यो बढेर 50,000 पुग्यो। 5 खरबको त केपी ओलीको अवधिमा मात्रै वैदेशिक ऋण यहाँभित्र आयो। अब यसको लागि किन चुनाव, किन लोकतन्त्र, किन कम्युनिजम, किन जनयुद्ध? मैले उठाएको यो र मैले यिनीहरूलाई भने होइन, जो सच्चै निष्ठावान कार्यकर्ताहरू होला नि त, त्यहाँ 10% होला नि, 5% होला, 7.9% होला, केही त होला नि। भाइ तिमीहरू किन यो दासत्व बोकेर हिँड्छौ? नेताले त के आफ्नै स्वास्नीलाई बनाउँछ कि छोरीलाई बनाउँछ? उनीहरूसँग विकल्प छैन नि त। होइन, विकल्प छैनको मतलब लाचारी हो। त्यसो भने मसँग पनि त विकल्प छैन, म किन रोइरहेको छु त? त्यसो भने यी लुवाङ्गेले भने म पदको लागि भने, होइन, पद कसरी पाइन्छ भन्ने कुरा त रघु पन्तले स्पष्ट पारे नि। त्योभन्दा अर्को विधिबाट कसैले पनि पद पाउँदैन नेपालमा। त्यस कारणले उनले जेल अब मुद्दा पनि पर्यो उनलाई। त्यसै कारण त्यहाँ त हाम्रो पार्टीको न्यायाधीश त छोडिदिनु, कत्रा कुरा त फिजिल आउटबाट ज्यान मार त फिजिल आउट हुन्छ भने त्यति भन्न पाइँदैन कोमल ओलीलाई? भाइदेव भनेको छ भन्न पाइँदैन त्यति? त्यो त प्रसङ्गबाट मिलाएर हेर्नु पर्यो नि। के भन्न खोजेको थियो त रघु पन्तले? पद्धति गलत छ, सही कार्यकर्ता मूल्याङ्कनको दायरामा छैन नि, होइन भनेको। अब पढाइ लेखाइ छैन, केही छैन, एउटा आम मान्छेले चाहिँ हाम्रो जस्तो एउटा बौद्धिक भाषा बोल्न सकेन भने त्यो त कत्रो कुरा भयो। त्यो त्यही मुद्दै लाग्नुपर्ने विषय होइन भन्ने तपाईँको होइन? के त्यसबाट भनेको हामी कुरा गर्दैछौँ डाक्टर साहब, जस्तो मध्यावधिमै गए पनि समाधान त त्यसले आउँदैन, तर बाटो चाहिँ मध्यावधितर्फको सङ्केत गर्दैन। होइन, यो बाटो त्यहाँ पुग्छ। यसको एकाडेमिक टर्म त्यति मात्रै हुन्छ। यो तपाईँ हिँड्नुहुन्छ नि त, यो बाटो कहाँ पुग्छ? गन्तव्य कहाँ त भन्दा सगरमाथाको चुचुरो।
महत्त्वपूर्ण प्रश्न त त्यहाँबाट चाहिँ ओर्लिने हो नि, किनभने सगरमाथा आरोहण भन्दा पनि अवरोहण चुनौतीपूर्ण भनिन्छ। त्यसकारण हाम्री पासाङ लामो चाहिँ सगरमाथा चढ्न त सकिन्, तर उनी त्यहाँबाट फर्किन सकिनन्। चढ्नभन्दा ओर्लिन गाह्रो भन्ने छ। तपाईँ मध्यावधिमा जानुभयो, अनि त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो, वाञ्छित परिणाम ल्याउन सक्नु पर्यो। त्यो आइदिएन भने तपाईँ के गर्नुहुन्छ त? डाक्टर साहब, यहाँनिर चाहिँ प्रधानमन्त्री केपी ओलीको सन्दर्भमा चाहिँ मानिसहरूले नैतिकताको प्रश्न, खास गरी उनीहरूकै पार्टीका अरूले पनि नैतिकता भने त्यो कति नैतिकता निजी विषय हुन्छ र अनुभूतिको विषय हुन्छ। मेरो एउटा सुमी टेलरिङ भन्ने टेलरिङ छ बागबजारमा, मेरो लुगा सिउने। अनि उसलाई मैले भने बाबु तिमीहरूको त 3-3वटी श्रीमती 4-4वटी श्रीमती, यो त अलिक नराम्रो भएन भने मैले। आप लोगों से तो ये बेहतर है भन्यो त्यसले। किन भने मैले, हम लोग 4 शादी करते हैं, औरत ढूंढ ढूंढ के मार्केट में नहीं जाते हैं, आप लोग तो 1 करते हैं 2 करते हैं फिर भी जाते रहते हैं भन्दै वो चुप्प लाग्यो। नैतिकता आफ्नो हुन्छ र उसले भनेको कुरामा ठुलो सच्चाइ छ। हिन्दू प्रणालीमा एकनिष्ठ विवाहको ठुलो तरफदारी गरिन्छ नि। मुस्लिम प्रणालीमा एकैचोटि 3टी ल्याउन पाइन्छ, तर उनीहरूको निष्ठा के रहेछ भनेदेखि चौथोमा जान पाइँदो रहेछ। अब यताको चाहिँ के छ भने हेर्दाखेरि त ऊ एकल विवाह छ, शादीसुदा पनि हो, तर 50% ऊ होटलमा पुगेको हुन्छ। नैतिकता आफ्नो हुन्छ। भनेपछि प्रधानमन्त्रीसँग नैतिकताको आधारमा राजीनामा दियो भनेर भन्न त सकियो, तर उहाँले यो दिनुपर्ने विषय छ। एकदम उहाँले डे 1मा राजीनामा दिनुपर्ने विषय हो, किनभने उत्तेजनामा आएर उहाँले मध्यावधि गर्नुभएको छ। त्यसको संवैधानिक व्यवस्था त्यहाँ छैन। मैले नै भने कि केपी मध्यावधिमा जानुको कारक चाहिँ प्रचण्ड हुन्। घटनामा परिणामभन्दा कारण महत्त्वपूर्ण मानिन्छ। हुँदाहुँदै पनि विधिको शासन संसदीय व्यवस्थामा नैतिक प्रश्न उठेपछि नेतृत्वले चाहिँ जिम्मेवारी, जस्तो भनौँ न राजाकै पालामा अब आँधी बेरीले चाहिँ मान्छे हताहत भए दोस्रो रङ्गशालामा, केशर विष्ट राजीनामा लिएर राजा कहाँ पुगे। उनले आजसम्म त्यसैको चाहिँ नि अब यो आँधी बेरी तिमीले ल्याएको होइन, किन राजीनामा दिनु पर्यो भनेको छ वीरेन्द्रले। होइन सरकार अब प्रजातन्त्रमा त्यस्तो हुँदैन भने उनले राजीनामा दिए। केशर विष्टले सम्म परिपालन गर्न सकेको नैतिक दायित्व यिनीहरूले परिपालन गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। र आज हामी त्यस्तो दिनमा कुरा गर्दैछौँ, शिवरात्रि, शिवको आराधना हुने दिन। त्यो सन्दर्भलाई पनि सम्झेर भन्यो भने केशर विष्टले पनि राजीनामा दिने, तर प्रजातन्त्रवादी अनि खोइ भयो लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको, 8 वर्ष बसेको आदि इत्यादि भन्नेहरूले गर्नुपर्ने कि नपर्ने भन्ने सन्दर्भको लागि कुरा गर्ने हो भने त्यो पनि सम्झेर, शिवरात्रिलाई पनि सम्झेर भन्ने हो भने चाहिँ यी नेताहरूलाई चाहिँ के उपमा दिन चाहनुहुन्छ? होइन, राजनीति भनेको चाहिँ मैले अघि भनिहालेँ, पद पड्काउने धन्दालाई राजनीति भनिँदैन, किनभने यो पेसा होइन, व्यवसाय होइन। यो त प्रतिबद्धता हो र समाज बदल्ने प्रक्रिया हो। हाम्रो समाज बदलिएन, कारक भनेको तपाईँहरू हो। म शिवरात्रिको सन्दर्भमा नेताहरूसँग आह्वान गर्छु, तपाईँहरूले राजनीतिलाई राजनीति हुन दिनुहोस्, राजनीतिलाई धन्दा नबनाउनुहोस्, व्यवसाय नबनाउनुहोस्। अहिले पनि बेला बितेको छैन। भोलि फर्केर आउने ठाउँ रहेन भने तपाईँहरू घरका न घाटका हुनु होला है। मैले भन्ने यति हो। डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।